व्यक्तित्वहरूलाई पनि म सामूहिक रूपमा सम्बोधन गर्न गइरहेको छु कि नेपाली कांग्रेस चितवनका मन सानो भएको कुरा मैले पूर्व घोषणा गरिसकेको छु। यहाँहरूले यस कुरालाई बुझिदिनुहुनेछ र यथास्थानमा आसन ग्रहण गरिदिनुहुनेछ भन्ने मलाई विश्वास छ। नेपाली कांग्रेस चितवनका पूर्व सांसदज्यूहरू, नेपाली कांग्रेस चितवनका पूर्व सभापतिज्यूहरू, नेपाली कांग्रेस चितवनका वर्तमान उपसभापति बलराम धरेलज्यू, सचिवद्वय श्री जितनारायण श्रेष्ठज्यू, सुनिल श्रेष्ठज्यू, सुनिल कुमार श्रेष्ठज्यू, यसै गरी आयोजक संस्थाका तर्फबाट दिव्य चिन्तन प्रतिष्ठानका अध्यक्ष श्री देवेन्द्र प्रसाद त्रिवेदीज्यू।